वेलकम बैक इन टेक राजेश युट्युब च्यानल गाइज। आज चाहिँ म तपाईहरुलाई इन्टरनेटको 5 वटा यस्तो वेबसाइटको बारेमा भन्न गइरहेको छु जसको बारेमा चाहिँ तपाईहरुले नि सुनिसकेपछि तपाईहरुको फेसको रियाक्सन पनि यस्तो हुन्छ। ओह माय गॉड वाउ। हो साथीहरु, त्यसैले ढिला नगरिकन लागौं मोबाइल स्क्रिन तर्फ। ओके साथीहरु, अब लागौं पहिलो इन्ट्रेस्टिङ वेबसाइटतिर। पहिलो वेबसाइटको नाम रहेको छ फ्ल्याग वेबर, FLAGWABER वेबर। सो तपाईले यसमा चाहिँ अन गर्नु होला र यसमा क्लिक गर्नुहोस्, फर्स्टमा जुन खुल्छ त्यसमै। अनि त्यसपछि तपाईले यहाँबाट चाहिँ यो जुन झण्डा देख्नु भएको छ, यो झण्डामा चाहिँ तपाईले तपाईको आफ्नो फोटो अथवा तपाईले कुनै चीजहरु जे सिलेक्ट गर्नुहोस् त्यो चाहिँ तपाईले यहाँनिर चाहिँ लगाउन सक्नुहुन्छ। सो म चाहिँ यहाँ मेरो फोटो सिलेक्ट गर्न गइरहेको छु। ओके, एकदम इन्ट्रेस्टिङ सँग हैन, यहाँ चाहिँ मेरो फोटो चाहिँ एकदम झण्डा भएर पुरै घुमिरहेको छ हैन। सो अब तपाईले यहीँबाट यहाँ तपाईको यहाँनिर चाहिँ तपाईलाई फाइल र वेब भनेर देख्नुहुन्छ हैन। तपाईले लिंक राख्नुहुन्छ भने चाहिँ वेबमा सिलेक्ट गरेर लिंक राख्नु होला र फाइलमा गएर चाहिँ तपाईले फाइल चाहिँ चुज गर्न सक्नुहुन्छ। सो म यहाँ मेरो च्यानलको लोगो राखेर हेर्न गइरहेको छु कस्तो देखिन्छ। ओके, ओहो हो, लोगो त झनै इन्ट्रेस्टिङ आइरहेछ है। सो यो चाहिँ यो भिडियोको फर्स्ट वेबसाइटको बारेमा रहेको छ हैन। सो तपाईलाई कस्तो लाग्यो यसको बारेमा चाहिँ तल कमेन्टमा भन्नु होला हैन। एकदम इन्ट्रेस्टिङ छ, सो तपाईले पनि ट्राई गर्न सक्नुहुन्छ। ओके साथीहरु, अबको जुन सेकेन्ड वेबसाइट रहेको छ यो झन् त्यो भन्दा नि इन्ट्रेस्टिङ छ हैन। सो तपाईले यसमा सर्च गर्नु होला पोइन्टर। ओके, अनि त्यसपछि यो जुन फर्स्टमा आएको यो छ यसमै क्लिक गर्नु होला। अनि त्यसपछि यहाँनिर यो जुन स्क्रिन छ प्लिज ट्याप द स्क्रिन भनेर नि यहाँ तपाईले देख्नु भयो होला। तपाईले यहाँनिर जुन ठाउँमा ट्याप गर्नुहुन्छ नि यहाँनिर चाहिँ यसरी पोइन्ट आउँछ हैन। माउसको पोइन्ट भने तपाईले मोबाइल गर्नुबाटै गर्न सक्नुहुन्छ र तपाईले जहाँ क्लिक गर्नुहुन्छ नि त्यहीँनिर चाहिँ यसरी चाहिँ मान्छेले चाहिँ हात देखाएको चाहिँ आउँछ क्या। सो यो पनि एउटा इन्ट्रेस्टिङ छ हैन। प्रोग्रामिङ गर्नेलाई चाहिँ एकदम मान्नै पर्छ हैन, नेक्स्ट लेभलमा प्रोग्रामिङ गरेको के। सो तपाईले चाहिँ जहाँनिर क्लिक गर्नुभयो भने तपाईको पोइन्ट चाहिँ आइरहन्छ। ओहो, यहाँनिर मैले नदेखेको यहाँ साइडबाट गइरहेको रहेछ क्या। ओके, यहाँनिर म एकचोटि क्लिक गर्छु। ओहो हो, एकदम इन्ट्रेस्टिङ छ हैन। तपाईले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। ल, जहाँ क्लिक गर्नुहुन्छ त्यहीँनिर चाहिँ मान्छेले हात देखाइरहेको हुन्छ। सो अब म तपाईलाई थर्ड वेबसाइटको बारेमा भन्न गइरहेको छु। यो चाहिँ अल्छीहरुको लागि चाहिँ एकदमै खतरा वेबसाइट हुन्छ हैन। सो तपाईहरु यदि अल्छी हुनुहुन्छ कोही भन्दाखेरि चाहिँ तपाईले चाहिँ यो वेबसाइट चाहिँ चेक गर्न सक्नुहुन्छ। यो वेबसाइटको नाम रहेको छ iOS.com। ओके, मैले यसमा क्लिक गरे, सुरुमा आएको छ iOS. ओके, यसमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँनिर आइसके पछाडि तपाईले यस्तो फाल्तु खालको जोक्सहरु अनि फाल्तु खालको आर्टिकलहरु यतिकै टाइम पासको लागि के, सो यस्तो खालको चाहिँ तपाईले भेट्न सक्नुहुन्छ। सो यो चाहिँ अल्छीकै लागि भनेर नै बनाएको हैन, तर एकदमै रिभ्यूहरु चाहिँ एकदमै बवाल आइराख हैन। सो यसले गर्दा पनि यो जुन बनाउने छ उले चाहिँ खतरै कमाइराख हैन। अब हाम्रो त टाइम पास नै हो, त्यसकै लागि बनाएको। सो तपाईहरु कोही अल्छी हुनुहुन्छ भने चाहिँ तपाईले यो वेबसाइट पनि चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ। एकदम इन्ट्रेस्टिङ छ हैन। अब लागौं थर्ड वेबसाइटतिर। थर्ड वेबसाइट रहेको छ इन्फिनाइट जुम। तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ इन्फिनाइट जुम भनेर। इन्फिनाइट जुम यसरी क्लिक गरिसके पछाडि चाहिँ तपाईको अगाडि जुन फर्स्ट वेबसाइट खोलेको छ यसमा नै क्लिक गर्नु होला। अनि त्यसपछि चाहिँ तपाईले यस्तो पिक्चर त्यहाँ तपाईको अगाडि स्क्रिनमा चाहिँ पाउनुहुन्छ हैन। अनि यो चाहिँ यसरी नै जुम हुँदै जान्छ हैन। सो यो चाहिँ कहिले पनि टुङ्गिदैन। तपाईले 1 वर्षसम्म बाँचिन्जेलसम्म नै यसलाई छोड्दिनु भयो भने यो चाहिँ यसरी नै जुम भएको भइ गर्छ कि। सो साथीहरुको अगाडि पुल बन्न हुन्छ हैन। मैले खिचेको फोटो हेर भनेर टक्क देखाउन चाहिँ काम लाग्छ। सो एकदम इन्ट्रेस्टिङ वाला छ हैन। सो तपाईले हेर्न सक्नुहुन्छ। सो यो चाहिँ जुम हुँदै जान्छ हैन। अझै भित्र। सो कहीँ टुङ्गिने भन्ने नै हुँदैन। सो यो एकदम इन्ट्रेस्टिङ छ हैन। के जुम हुँदै गइरहेछ, अझै पनि जुम हुँदै गइरहेछ हैन। जुम। ओहो, सर्भरहरु पनि दिन्छ। यो वेबसाइट खोलेर अगाडि राख्ने मात्र अनि हेर्दै जाने एकदम इन्ट्रेस्टिङ हुँदै जान्छ। जति तपाईँ गर्दै जानुभयो त्यति तपाईँ इन्ट्रेस्टिङ लाग्दै जान्छ के। सो त्यति नै इन्ट्रेस्टिङ इमेजहरु चाहिँ आउँदै जान्छ। सो एकदम इन्ट्रेस्टिङ छ, यो चेक गर्न सक्नु। ओहो, कति राम्रो फिस पनि देखे। ओके, जुम। सो तपाईले चाहिँ यो वेबसाइट पनि चाहिँ एकचोटि ट्राई गर्न सक्नुहुन्छ। सो म तपाईहरुलाई अब यो जुन लास्ट वेबसाइट भन्न गइरहेको छु यो चाहिँ झनै एकदम इन्ट्रेस्टिङ छ हैन। सो यसको नाम चाहिँ रहेको छ स्टार क्रोम एक्सपेरिमेन्ट। सो तपाईले चाहिँ सर्च गर्नु होला गुगलमा। अनि त्यसपछि सर्च गरिसकेपछि तपाईको अगाडि चाहिँ यस्तो इन्टरफेस खुल्छ नि। तपाईले चाहिँ 1 लाख स्टार्सहरु चाहिँ देख्न सक्नुहुन्छ। ग्यालेक्सिजमा भएको 1 लाख स्टार्सहरु चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सो एकदमै यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ हैन। भित्र गएर नि हेर्नु मिल्छ। सो एकछिन यहाँ चाहिँ डाटा कलेक्ट गरिराख हैन। सो ओहो
इन्टरफेस नै मोबाइल खोलिरहेको छैन। सो जुम गर्दै जानुहोस्। तपाईँले चाहिँ यहाँनिर धेरै जुम गर्दै जानुभयो भने सूर्य घामसम्म पनि देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ तपाईँले तपाईँको यो कुन चाहिँ कति टाढा छ, कतिको डिस्टेन्समा जान चाहिँ के काम लाग्छ भन्ने पनि छ होइन। सो तपाईँ यहाँ विकिपिडियामा गएर यहाँ विकिपिडिया थिचेर चाहिँ त्यो पनि हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो त्यसको बारेमा तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यस पछाडि तपाईँले टेक राजेश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि दबाएर अल सेलेक्ट गर्नु होला। धन्यवाद।